कोशी प्रदेश में मुख्यमंत्री हिक्मत कुमार कार्की नेतृत्व को सरकार ने अत्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको छ। कोशी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरेपछि सरकारले अत्यादेशबाट बजेट ल्याउने गृह कार्य सुरु गरेको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन मंगलबार फिर्ता लिएको थियो। सोही कारण सरकारले बुधबार संसदमा पेश गर्ने तयारी गरेको नीति तथा कार्यक्रम स्थगित गरेको छ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले नयाँ परिस्थितिमा नयाँ ढंगबाट बजेट र नीति तथा कार्यक्रम ल्याउने तयारी भइरहेको बताए। अब सरकारले निर्णय पारित गर्नुपर्ने विषय सम्बन्धले मलाई परिस्थितिमा कामको संविधानले जे भन्छ त्यही गर्छ। अध्यादेशबाट बजेट ल्याउने विषय संवैधानिक भएको भन्दै अहिले पनि सरकार बहुमत जुटाउने कसरतमा छ। उता गठबन्धनसँग पनि स्पष्ट बहुमत भने देखिएको छैन। सोही कारण कोशी प्रदेशमा अस्थिरता हुने देखिएको छ। गठबन्धनसँग बहुमत नभए पनि बजेट नीति कार्यक्रम ल्याउने बेलामा माओवादीले धोका दिएर अस्थिरता ल्याउन खोजेको सत्ता पक्षको बुझाइ छ। हाम्रो विराटनगर .com का लागि एलिसा रायमाझी, विराटनगर।